विश्व मञ्चमा फेरि एकपटक नेपाल निराश बनेको छ। इङ्ल्यान्डसँग 0-4 रनको हार बिहोरी नेपाल 185 रनको विजय लक्ष्य पछाएर मैदान उत्रेको नेपाल जम्मा 180 रन बनाउन सक्यो। नेपाल एउटा इतिहास रच्नबाट पछि परेको छ, तर विश्व क्रिकेटलाई एउटा यस्तो म्यासेज भने छोडिदिएको छ कि नेपालले क्रिकेटमा के कति गर्न सक्छ र के कस्तो क्षमता छ भनेर देखाइदिएको छ। मुम्बईको वानखेडे स्टेडियममा हजारौं नेपाली फ्यानहरूको समर्थन थियो र जितको इतिहासको साक्षी बन्ने अवसर गुमाएका छन्। ती समर्थकहरूले करोडौं नेपाली फ्यानहरूको मन दुखेको छ र एकचोटि 2024 को वर्ल्ड कप साउथ अफ्रिकासँगको हारको याद दिलाइदिएको छ। सबै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेको नेपालको कमी देखियो त अनुभव, एक्सपोजर र प्रेसर ह्यान्डलिङ गर्ने क्षमता। जे होस्, अर्को खेलमा नेपालले राम्रो कमब्याक गर्नेछ र अबका बाँकी 3 खेलहरू जित्नेछ। हामी नेपाली क्रिकेट फ्यानहरूको साथ, समर्थन र सपोर्ट सधैँ रहनेछ। जय नेपाल, जय नेपाली क्रिकेट।